satyam shivam sundaram satyam shivam sundaram sanskriti ko mool srot kala aadhyatmik dharatal bata rangamanch ko parda samma karyakram dharma ra kala हजुर धर्म संस्कार र संस्कृतिको संवाद भक्ति दर्शन टेलिभिजन तपाईँ हेरिरहनु भएको छ। नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रम धर्म र कलामा। कार्यक्रम धर्म र कला लिएर उपस्थित भइसकेको छु। मेरो नाम हो सोजना। कार्यक्रम धर्म र कलामा चाहिँ हामी विभिन्न सेलिब्रेटीहरूसँग प्रत्यक्ष कुराकानी गर्छौँ, चिर परिचित महानुभावहरूसँग कुराकानी गर्छौँ। उहाँहरूसँगको आध्यात्मिक धार्मिक पाटो कस्तो रहेको छ, अवश्य पनि उहाँहरूको आध्यात्मिक धार्मिक पाटोलाई पनि हामी निहाल्ने कोसिस गर्छौँ। र आज पनि एकजना अतिथिको साथमा, एकजना सेलिब्रेटीको साथमा उपस्थित भएको छु। को हुनुहुन्छ त म एकैछिन पछाडि तपाईँलाई म चिनाउने नै छु। उहाँ एकजना कुशल गायक सङ्गीतकार हुनुहुन्छ, तर उहाँको नाम भने म एकैछिन पछाडि भन्ने नै छु। त्योभन्दा अगाडि कार्यक्रमको सुरुवात गर्दैछु एउटा भक्ति सङ्गीतबाट। जप्दै हरिमय बन्दै हरि कै दर्शन पाऊँ रे, हरि कै दर्शन पाऊँ रे, हरि कै केवल कीर्तन गर्दै, हरि कै केवल कीर्तन गर्दै, हरि कै यो भक्ति सङ्गीतपछि पुनः स्वागत छ तपाईँ कार्यक्रम धर्म र कलामा हुनुहुन्छ। कार्यक्रम धर्म र कलामा हामी विभिन्न सेलिब्रेटीहरूसँग, विभिन्न चिरपरिचित महानुभावहरूसँग प्रत्यक्ष कुराकानी गर्छौँ। र आज पनि एकजना सेलिब्रेटीको साथमा छु, अवश्य पनि उहाँसँग हामी कुराकानी गर्ने नै छौँ। उहाँ एकजना लोकप्रिय गायक सङ्गीतकार अनि साथसाथमा सङ्गीत प्रशिक्षक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ धनबहादुर गोपाली हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ धनबहादुरजी। केमा व्यस्त हुनुहुन्छ आजभोलि? त्यही सङ्गीतको काममै हो। अब सङ्गीतको विभिन्न ठाउँमा पढाउने काम गरिन्छ, अध्यापनको काममा व्यस्त। हजुर, अब तपाईँ त सङ्गीत प्रशिक्षक पनि हुनुहुन्छ होइन, साङ्गीतिक क्षेत्रमा लामो समय बिताइसक्नु भएको छ। विशेष गरेर हामी अलिकति कुराकानी गऱ्यौँ अब शास्त्रीय सङ्गीतकै बारेमा कुराकानी गरौँ होइन, यो कस्तो छ शास्त्रीय सङ्गीतको अवस्था अहिले नेपालमा? शास्त्रीय सङ्गीत पहिले पहिलाको भन्दा एक किसिमले स्तर अलिकति खस्कै हो कि जस्तो पनि देखिन्छ, तर फेरि सङ्ख्यात्मक हिसाबबाट अहिले युवा जमातमा जुन जोस र जाँगर देखिया छ, त्यसले गर्दा शास्त्रीय सङ्गीतको भविष्य एकदम उज्जवल छ कि जस्तो मलाई लाग्छ। जस्तो अब शास्त्रीय सङ्गीत होइन, विशेष गरेर अब शास्त्रीय सङ्गीतभित्र पनि धेरै विधाहरू छन्, के छन् अब हामी त बुझ्दैनौँ नर्मली होइन। विशेष गरेर यो शास्त्रीय सङ्गीत भनेको चाहिँ के हो? अब सङ्गीत त धेरै किसिमका छन्। एउटा त अब हामीले शब्दको अनुसार पनि बुझ्न सक्छौँ, शास्त्रीय सङ्गीत भने शास्त्रको आधारबाट गाइने बजाइने सङ्गीतलाई हामी शास्त्रीय सङ्गीत भन्छौँ। त्यसमा विभिन्न राग रागका कुराहरू आउँछन्, त्यसमा निश्चित राग निश्चित नियमबाट गाउनुपर्ने हुन्छ, बजाउनुपर्ने हुन्छ। त्यो नियमलाई पालन गरेर, शास्त्रको नियमलाई पालन गरेर गाउने बजाउने गर्ने जुन सङ्गीत हो त्यसलाई हामी शास्त्रीय सङ्गीत भन्छौँ खास। अब यो सङ्गीतमा किन शास्त्रीय सङ्गीतको आवश्यकता छ विशेष?
कुनै पनि चीज कुनै पनि जान्नु कुरा जान्नुको लागि त्यसको चाहिँ मेन बेसिक कुराहरूको आवश्यकता पर्छ। त्यसै सङ्गीतको चाहिँ एउटा बेसिक नलेजको लागि सङ्गीतको साधना हामी शास्त्रीय सङ्गीतको माध्यमबाट गर्छौँ। त्यसले गर्दाखेरि शास्त्रीय सङ्गीतमा दखल भयो अथवा त्यो साधन गरिसकेपछि आधुनिक होस् अथवा सुगम सङ्गीत भन्छौँ अथवा त्यो भजन भक्ति सङ्गीतमै हो त्यसको चाहिँ परिपक्वता आउँछ र त्यसको कलामा चाहिँ निखारापन आउँछ। त्यही कारणले गर्दाखेरि शास्त्रीय सङ्गीतको सङ्गीतमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ र यसलाई हामी आधार सङ्गीत पनि भन्छौँ, एउटा सङ्गीतको व्याकरण पनि भन्ने गर्छन्। जस्तो अब तपाईँ शास्त्रीय सङ्गीतमा लामो समयदेखि काम गरिरहनु भएको छ होइन, अन्य सङ्गीतहरू पनि भक्ति सङ्गीतहरू अन्य गीतहरू पनि तपाईँले गरिरहनु भएको छ होइन, जस्तो अब दुईवटा सङ्गीतहरू दुई किसिमका फरक फरक सङ्गीतहरू गरिरहँदाखेरि होइन, विशेष गरेर तपाईँ आफूलाई चाहिँ कस्तो खालको सङ्गीत गर्न मन लाग्छ? अब मेरो विषयमा भन्नुपर्दा सुरु सुरुमा त अब शास्त्रीय सङ्गीत मलाई पनि थाहा थिएन धेरै अगाडि कुरा, आधुनिक गीतहरू गाउने रहर थियो त्यति बेला, सायद भजन भक्ति सङ्गीत पनि त्यति रहर थिएन अब युवा अवस्थामा, आधुनिक गीतहरू गाउने सोचले चाहिँ अगाडि बढियो र शास्त्रीय सङ्गीतलाई निखार्नलाई त्यसलाई तिखार्नलाई चाहिँ के गर्नुपर्छ भन्ने यो सङ्गीत बुझ्ने व्यक्तिहरूसँग कुरा गर्दाखेरि शास्त्रीय सङ्गीत सिक्नुपर्छ अनि मात्र यो राम्रो हुन्छ भन्ने भएर अनि बिस्तारै शास्त्रीय सङ्गीततिर लाग्या हुँ। तर मेरो रहर त अब आधुनिक गीत भयो अथवा भजन भक्ति सङ्गीत भयो सबैमै छ, तर बढी चाहिँ अहिले म शास्त्रीय सङ्गीतमै लागिरहेको छु अहिले। अब तपाईँ जब बाल्यकालमा हुन्थ्यो, जब सानो हुनुहुन्थ्यो होइन, त्यो टाइममा चाहिँ विशेष खालका कस्तो खालका गीत सङ्गीतहरू यहाँलाई मनपर्थ्यो? सुरुमा त अब हामी अहिले अब भन्नु पनि अप्ठ्यारो लाग्छ, शास्त्रीय सङ्गीतमै लागिरहेको छौँ म, तर सुरु सुरुमा अब शास्त्रीय सङ्गीत बज्न साथै रेडियो बन्द गर भन्ने खालको हुन्थ्यो, हामीले बन्द गर्थ्यौँ सुन्दैनथ्यौँ। अहिले बुझ्दै जाँदाखेरि शास्त्रीय सङ्गीतको नियमहरू हुँदो रहेछ, त्यो नियमहरू नबुझेर त्यसको कसरी गाएको के गरे केही थाहा नहुने त्यसले गर्दा मन नपर्ने रहेछ। त्यो टाइममा विशेष गरेर अब आधुनिक गीतहरू मैले चाहिँ पहिले सुरुमा हाम्रो प्रेमदास दाईका गीतहरू, त्यस्तै भक्तराज आचार्यका गीतहरू, त्यस्तै दीप श्रेष्ठ दाईका गीतहरू, प्लस अब नारायण गोपालका गीतहरू नै खुब प्र्याक्टिस गर्थेँ पहिले। अब पहिलो पहिला एकदमै धेरै गीतहरू गाउँछु भन्नुभयो यहाँले होइन, एउटा कुनै गीत सुनौ न सानो टुक्रा, त्यसपछि हामी फेरि पनि कुराकानीको क्रमलाई अघि बढाउने रहेछौँ। तपाईँलाई कस्तो अब आधुनिक गीत खालको सुनौ लाग्छ? यो अहिले हाम्रो भक्ति दर्शन यो टेलिभिजनमा अनि सन्दर्भ पनि करिब करिब हाम्रो कृष्णाष्टमीकै उपलक्ष्य परिरहेको छ, त्यस कारण म एउटा सानो भक्ति सङ्गीत नै यहाँ सुनाउने प्रयास गर्छु। यो कृष्णसँग सम्बन्धित हो, मैले आफैले रचना गरे, यो शिला पन्तज्यूको रचना हो खास यो। भद्र कृष्ण अष्टमीको मध्य रातमा, भद्र कृष्ण अष्टमीको मध्य रातमा, जन्मनुभु बाल कृष्ण बन्दी गृहमा, जन्मनुभु बाल कृष्ण बन्दी गृहमा, भद्र कृष्ण अष्टमीको मध्य रातमा। मैले एक दुई वर्ष अगाडि कम्पोज गरेँ, अब यसको अन्तरहरू छन्, अब साजबाज नभइकन अलिकति त्यति उयो हुँदैन। अब भक्ति सङ्गीत गाउनुहुन्छ आधुनिक गीतहरू, त्यस पछाडि अरू गीतहरू पनि शास्त्रीय सङ्गीतहरू पनि यतिकै मात्रामा गाउनुहुन्छ होइन, तपाईँ आफैलाई चाहिँ कस्तो खालका गीत सङ्गीतहरू अलिकति गाउन पाउँदाखेरि आत्मसन्तुष्टि मिलेर आउँछ? अहिले सङ्गीत त सबै नै राम्रा हुन्छन्, सबै मलाई मनपर्छ, तर आफ्नो आफ्नो प्याटर्न एक किसिमको हुन्छ। मलाई यो अलिकति चञ्चल खालको अलिकति रोमान्टिक खालको गीतहरू गाउनु अलिकति गाह्रो जस्तो महसुस हुन्छ, यो सेन्टिमेन्टल खालको अनि भक्ति सङ्गीतहरू मलाई एकदमै मनपर्छ पनि, त्यस्तोमा म चाहिँ अलिकति आफूलाई राम्रो गाउन सक्छु जस्तो मलाई लाग्छ। अब सङ्गीतको क्षेत्रमा यत्रो लामो समयदेखि यहाँले काम गरिरहनु भएको छ होइन, अब आफै पनि सिकेर आउनुभयो होला तपाईँ, अनि साथसाथमा अहिले अरूलाई पनि सिकाइरहनु भएको छ, यो सिक्ने र सिकाउने क्रम अब जारी नै छ होइन, तपाईँलाई सिक्न सजिलो लाग्छ कि सिकाउन सजिलो लाग्छ? यो पनि एकदम जटिल प्रश्न हो, सिक्न पनि सजिलो पनि हो तर एकदम गाह्रो पनि हो, सिकाउनु पनि एक किसिमको सजिलो पनि हुनसक्छ गाह्रो पनि हुनसक्छ। यसको अर्थ कुन अर्थमा मैले भन्नु खोजेँ भनेदेखि, सिकाउँदाखेरि गुरुहरूले राम्रोसँग प्रस्तुत सिकाउने सरल किसिमबाट सिकाइदियो र सिक्ने मान्छेले पनि अब अलिकति उसको क्षमता चाँडै टिप्न सक्ने खालको गुण छ भने त्यसलाई सिकाउनु सजिलो हुन्छ, सिक्नु पनि सजिलो हुन्छ। त्यसै अब सिकाउँदाखेरि कोही व्यक्तिमा सङ्गीतको गुणै हुँदैन, ताल सुरको उसको उसमा चाहिँ कुनै ज्ञानै हुँदैन,
त्यो एउटा गड गिफ्टेड खालको हुनुपर्छ सङ्गीतमा. यदि त्यस्तो गड गिफ्टेड भएको व्यक्तिलाई सिकाउनु पायो र त्यस्तो भयो भने एकदम सजिलोसँग पनि जान्छ. होइन अब त्यो नहुनेहरूलाई सिकाउँदाखेरि जति सिकाउँदा पनि हुँदैन. ल यसै सन्दर्भमा मैले दुई तिनजना दुई चारजना हाम्रा विद्यार्थीहरूलेलाई तिमीले सङ्गीत सिक्न सक्दैन छोड्दा पनि हुन्छ भनेर त्यस्तो समेत सुझाव दिनु परेको अवस्था पनि छ. धनबहादुरजी आफैको चाहिँ होइन कसरी प्रवेश भयो साङ्गीतिक क्षेत्रमा? यो पनि एउटा म त एउटा थानकोट यो काठमाडौँको पश्चिम भेगमा पर्छ थानकोट भन्ने गाउँ, त्यहाँ जन्मे हो मेरो बाल्यावस्था. र पहिला अब गाउँमा उयो हो हामी युवा अवस्था भनौँ सानोमा छँदाखेरि अब गोठालहरू जान्थ्यौँ, आफूलाई मनपर्ने गीतहरू त्यो लोकगीतहरू के गीतहरू भेट्यो त्यही गाएर हिँड्थ्यौँ. हुँदा हुँदा पछि अलिकति युवा अवस्था हुँदाखेरि गाउँमा एउटा नाटकको देखाउने परम्परा सुरु हुन थाल्यो. त्यही बेला अब टेलिभिजनको समय थिएन, टेलिभिजन हुनुहुन्थ्यो मात्र, रेडियो नेपाली एउटा हुन्थ्यो, एफएमहरू पनि केही पनि थिएन. अनि मनोरञ्जनको साधनको रूपमा चाहिँ हामीले हाम्रो गाउँमा हरेक वर्ष एउटा जात्रा हुन्छ. त्यहाँ त्यो जात्राको समयमा पाहुनाहरूलाई अलि मनोरञ्जन गराउने उद्देश्यले हामीले एउटा नाटकहरू बनाउने गर्थ्यौँ. त्यो नाटक पनि अब हाम्रो गाउँ अलि नेवारी कम्युनिटी भएको हुनाले नेपाल भाषा नेवारी भाषा हामी गर्थ्यौँ. अनि त्यसमा नाटकमा चाहिँ अब यो फिल्ममा जस्तै हिरो हिरोइन अब त्यसमा विभिन्न खालको त्यो पात्रहरू हुन्थ्यो. अनि त्यसमा विशेष गरेर गाउन बजाउन जान्नेहरूले चाहिँ मेन भूमिका त्यसलाई हिरो भनौँ नायक नायिकाहरूको भूमिका गर्नु पाइन्थ्यो. अनि त्यो बेला चाहिँ हाम्रो केटी मान्छेहरूले नाटकमा जाने चलन थिएन. अनि केटाहरूलाई नै हामी यो विभिन्न मेकअप गरेर केटी बनाएर गर्थ्यौँ. त्यो त मैले एउटा दुईवटा फिल्म यो नाटकहरूमा चाहिँ नायक भएर काम गर्ने अवसर पाएँ. र त्यो नायक उनलाई चाहिँ गीत गाउन जान्नुपर्ने. अनि त्यहाँ गाउँदा गाउँदै एकजना हाम्रो श्रद्धेय गुरु हुनुहुन्थ्यो अमरराज शर्मा भन्ने, उहाँले नाटक निर्देशन गर्नुहुन्थ्यो, गानाहरू सिकाउनुहुन्थ्यो. अनि त्यहाँ गर्दा गर्दा सङ्गीतमा झन् रस बस्यो र बिस्तारै यो गर्नु सक्ने रहेछ गर्नुपर्ने रहेछ भनेर गर्न थाल्यो. र बिस्तारै त्यसपछि रेड नेपाल गएर स्वर परिचय दिएर अनि गाना सुरु गरेको हो मैले. यस्तो बाल्यकालमा हुँदा चाहिँ तपाईँलाई के भन्ने इच्छा थियो, म भविष्यमा चाहिँ के बन्छु जस्तो लागेको थियो? अब त्यो हामी पहिलो जमानामा यही नै बन्छु भन्ने खालको सायद त्यही बेला केही पनि थाहै थिएन. गर्दै गर्दै जाँदाखेरि अब पछि आएर एउटा कलाकारको रूपमा स्थापित हुन सकेँ भनौँ न. त्यही हो पहिलो सुरुमा चाहिँ यही बन्छु र यही गर्छु भन्ने खास लक्ष्य चाहिँ त्यति थिएन. हजुर, अब जब तपाईँ साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो होइन, के सोचेर प्रवेश गर्नुभयो, के गर्छु होला भनेर प्रवेश गर्नुभएको थियो? अब सुरुमा सङ्गीतमा रहर थियो, गाउँदै गएँ, रेडियोमा गएँ अनि रेडियोमा एउटा गीत पनि रेकर्ड गरेँ तर सन्तोषजनक भएन. अनि फेरि गुरु सरहरूसँग सिक्नुपर्छ शास्त्रीय सङ्गीत भन्ने सोच आयो र सिक्दै गएँ. त्यही भएर पनि अब सुरुमा एउटा सौखले मात्रै सङ्गीत सिक्छु म, एउटा राम्रो कलाकार नै बन्छु भन्ने खालको सोच थियो. तर सिक्दै सिक्दै जाँदाखेरि यसमा पनि एउटा परीक्षाको सिस्टमहरू हुँदो रहेछ. अनि सङ्गीतमा पनि यो जस्तै एसएलसी आइए बिए भनेको चाहिँ त्यहाँ चाहिँ सङ्गीत जुनियर डिप्लोमा सिनियर डिप्लोमा अनि प्रभाकर सङ्गीत प्रवीण भन्ने खालको हुन्छ. त्यो गर्दै गर्दै जाँदा प्रवीण पनि गरियो, त्यो भनेको चाहिँ हाम्रो मास्टर्स लेभल हो. त्यो गरिसकेपछि काठमाडौँमा त्यति त्यो अवस्थामा चाहिँ सङ्गीत शास्त्रीय सङ्गीत विशेष गरेर सिकाउने गुरुहरू एकदम कम मात्रै भएको अवस्था थियो. र त्यो अवस्थामा मेरो आफूले पनि साधन गरे हुनाले अलिकति मान्छेले पनि चिन्ने मन पराउने मेरो उद्देश्य देखेर हामीलाई पनि सिकाइदिनु पऱ्यो, हाम्रो संस्था पनि आएर सिकाइदिनु पऱ्यो भन्ने खालको धेरै अफरहरू आउन थाले. त्यो अवसरलाई नगुमाइकन सिसिएन पेसमा लाग्न थाल्यो. अनि त्यो लाग्दाखेरि एक किसिमले त अब मान्छेहरूले सङ्गीतको गुरुको हिसाबले चाहिँ चिन्न थाले. तर आफ्नो जुन कला थियो, जुन गाउने बजाउने कला, त्यो चाहिँ अलिकति पछाडि ओझेलमा पर्दै गयो. त्यो चाहिँ अलिकति अहिले पनि अलिकति अरूको दाजुमा पछाडि नै छु म. तर यो शिक्षण प्रशिक्षण के उसमा चाहिँ जस आफूलाई राम्रै लाग्छ त्यसमा सन्तुष्ट नै छु. हजुर, अब यो गाउने बजाउने काम गरिरहनु भएको छ, अरूलाई सङ्गीत सिकाइरहनु भएको छ, आफै पनि गायक सङ्गीतकारको रूपमा अब सबैले तपाईँलाई चिनिरहेका छन्, विभिन्न पाटोमा यहाँले हात हाल्नु भएको छ होइन. विशेष गरेर कुन क्षेत्रमा चाहिँ केबाट चाहिँ मलाई चिनोस् जस्तो लाग्छ यहाँलाई? त्यही त, सुरुमा त मैले आधुनिक एउटा कलाकारकै रूपमा चिनाउने वा गर्ने रहर थियो र त्यो गर्ने प्रयास गरेका थियौँ. अब विभिन्न कारणले गर्दाखेरि यो प्रशिक्षणमै लागियो. अहिले त अब हुँदा हुँदा सबैले शास्त्रीय सङ्गीतमै मलाई बढी चिन्छन् र अब मलाई पनि शास्त्रीय सङ्गीतकै एउटा विकीको रूपमा अथवा एउटा कलाकारको रूपमा चिनोस् भन्ने नै म चाहन्छु अहिले.
अब जब तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नुभयो होइन, जे सोचेर लाग्नु भएको थियो म साङ्गीतिक क्षेत्रमा यो गर्छु त्यो गर्छु, अब विभिन्न तरिकाले यहाँले सोच्नु त भएको थियो होला नि त होइन, सोचे जस्तो साङ्गीतिक क्षेत्र पाउनुभयो यहाँले? त्यसमा एउटा मैले अलिकति आफूलाई एउटा समस्याबाट मैले गुज्रिनु परेको थियो। सुरुमा मैले कलेजतिर पनि पढेँ, पढ्दै जाँदाखेरि गुरुहरूले चाहिँ गाउनलाई एकदम जोडले गाउनुपर्छ, खुल्ला गरेर गाउनुपर्छ भनेर जुन उहाँहरूले भन्नुभयो त्यही अनुसार मैले साधन गर्दै गएँ। तर गर्दाखेरि किन हो मैले गाएको तरिका नमिलेर मलाई एकदम गाउन समस्या परेको थियो, त्यो सही तरिकाबाट गाउन नसके रहेछ मैले। एकजना हाम्रो सङ्गीत प्रवीण नगराज ढकाल उहाँले चाहिँ तिमीले गाएको तरिका ठिक भएन भने उहाँले औँल्याइदिनुभयो। त्यसपछि विभिन्न चरण पार गर्दै यसलाई चाहिँ कसरी सुधार गर्ने भन्दा भन्दै त्यसरी मलाई चाहिँ अलिकति समस्या पनि आयो त्यो सङ्गीतमा लाग्दा, त्यसले गर्दा पनि अलिकति म पछि परेको हुँ कि जस्तो लाग्छ। त्यस कारण अहिले म सबै सङ्गीत सिक्ने व्यक्तिहरूलाई यो कलाकारहरूलाई सही तरिकाबाट चाहिँ साधन गर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु, न अन्यथा त्यो गलत तरिकाबाट हामीले साधन गऱ्यौँ भनेदेखि भोलि गएर बिग्रिनु पनि सक्छ। अब सङ्गीतलाई एक किसिमले एउटा जीवनको पाटो बनाउनु भएको छ यहाँले, लामो समयदेखि साङ्गीतिक क्षेत्रमा सेवा गरिरहनु भएको छ होइन, यो क्षेत्रमा काम गरिरहँदाखेरि अलिकति के कुराले चाहिँ यहाँलाई आत्मसन्तुष्टि मिल्छ, म यो क्षेत्रमा लागेर चाहिँ मैले यो पाएँ भन्ने हुन्छ नि, तपाईँलाई केही छ त्यस्तो, के कुराले अलिकति आत्मसन्तुष्टि मिलेर आउँछ? अहिलेसम्म काम गर्दै जाँदाखेरि पूर्ण रूपमै म एक किसिमले सन्तुष्ट नै मलाई लाग्छ। एउटा नेपाली समाजमा एउटा प्रतिष्ठाका कुरा, एउटा रोजगारीका कुरा, अहिले मैले कलेजमा पढाउन थाले करिब 21 वर्ष पुरा हुन थालिसकेको छ। त्यो दौरानमा अहिले मैले सुरुमा सहायक प्राध्यापकमा गएको थिएँ, अहिले सहप्राध्यापकको रूपमा म कार्यरत छु। त्यो भने पनि एउटा नेपाली समाजमा राम्रै नै हो, सह प्राध्यापक भने पनि त्यहाँसम्म पुग्न सफल भएको छु। र आफूले सिकाएका विद्यार्थीहरू जब राम्रो उसले सिकेर उपरि एउटा राम्रो कलाकार रूपमा बाहिर निस्कन्छन् त्यो देख्नु पाएपछि एकदम गर्व हुँदो रहेछ। ए मैले सिकाएको, मैले जाने कुरो सिकाउँदाखेरि सिकाएका व्यक्ति अहिले ऊ पनि राम्रो भएर निस्किएको छ भन्ने त्यो एउटा एकदम गर्व हुन्छ। र अरू समग्र रूपमा हाम्रो पनि मलाई सन्तुष्ट नै छ यो सङ्गीत पेसमा लागेर। जस्तो अब अहिले नयाँ पुस्ताहरूले त विशेष गरेर होइन, अब तपाईँहरूले त साङ्गीतिक क्षेत्रमा एउटा भविष्य बनाइसक्नु भएको छ, तर पनि कति नयाँ पुस्ताहरू हुनुहुन्छ, नयाँ आउने महानुभावहरू हुनुहुन्छ होइन, उहाँहरूले त साङ्गीतिक क्षेत्रमा खासै भविष्य देखेको पाइँदैन होइन, खासमा के कारणले चाहिँ उहाँहरूले चाहिँ आफ्नो साङ्गीतिक क्षेत्रमा भविष्य देख्नुहुन्न जस्तो लाग्छ यहाँको अनुभवमा? यसमा अब भविष्य नदेख्ने भने एउटा त अब विशेष गरेर सुगम सङ्गीतमा पनि कम्पिटिसन एकदमै छ। यदि इस्टाब्लिस भएर अलिकति सेलिब्रिटी बन्न सक्यो भने त अहिले राम्रै पनि छ। अहिले हामी मैले कहिलेकाहीँ तुलना गरेर हेर्छौँ हाम्रा पुराना कलाकार र अहिलेको कलाकारहरूको आर्थिक स्तरमा पनि, अनि देश विदेश घुम्नेका कुराहरू भयो, सबै कुरो हेर्दाखेरि पहिलेका कलाकारहरू ठुल्ठुला कलाकार जस्तै अब वाद्य शिरोमणि भनेर हामीले नाम लिन्छौँ, गणेशलाल श्रेष्ठ, उहाँ त अब संसारकै एउटा अद्वितीय कलाकार हुनुहुन्थ्यो। उहाँको अहिले हामीले कुरा सुन्दाखेरि उहाँका चेलाहरूको कुरासँग सुन्दाखेरि, तर त्यस्ता महान व्यक्ति पनि अन्तिम अवस्थामा मृत्युवरण गर्दाखेरि चन्द उठाएर उहाँको चाहिँ अति ऊ गर्नुपर्ने त्यस्तो खालको कुरो पनि हामी सुन्थ्यौँ। त्यो दाजुमा तुलना गर्ने हो भने आजका कलाकारहरू चाहे त्यो आधुनिक क्षेत्रमै होस् अथवा शास्त्रीय सङ्गीतको क्षेत्रमा होस्, तिनीहरूले चाहिँ एउटा आर्थिक उपार्जन पनि राम्रै भइरहेछ। अहिले कति हाम्रा साथीभाइहरू आफ्नै निजी गाडी लिएर हिँडेका हुन्छन्, आफ्नै राम्रो घरहरू बनाएका हुन्छन्, राम्रो परिवार उसले पालन गरेर बसेका छन्। त्यो हिसाबले हेर्दाखेरि पहिलेभन्दा चाहिँ अहिले कलाकार क्षेत्रमा राम्रै जस्तो लाग्छ, तर त्यसको लागि सबैले चाहिँ यो पाउन सक्दैन, त्यो सफल कलाकार हुनु पर्यो, त्यसले चाहिँ पाउन सक्छ। हजुर, साङ्गीतिक क्षेत्रको बारेमा यहाँको अनुभवहरू हामीलाई सुनाउनु भयो होइन, यहाँको आध्यात्मिक धार्मिक पाटो अझै हामीले निहाल्न बाँकी नै छ। हामी ब्रेकतर्फ पनि लाग्ने बेला भइसकेको छ, ब्रेकभन्दा अगाडि चाहिँ सानो कुनै टुक्रा एउटा सानो गीत सुनौ होला, त्यसपछि हामी ब्रेकतर्फ लाग्छौँ। त्यही म सानो टुक्रा फेरि यो हाम्रो श्याम मल्लिकको जुको एउटा गीत छ, भक्ति सङ्गीत नै हो यो पनि भजन। भक्त माथि अन्त्य पर्दा नगरी विलम्ब, भक्त माथि अन्त्य पर्दा नगरी विलम्ब, दौडी आउन भगवन् दौडी आउन भगवन्। भक्त माथि अन्त्य पर्दा नगरी विलम्ब, दौडी आउन भगवन्
दौडी आउने भगवान भक्त माथि अन्त्य पर्दा। हजुर हवस्, सुन हामी ब्रेकतर्फ लाग्ने बेला भइसकेको छ। दर्शकबिन, तपाईँ कार्यक्रम धर्म र कला हेरिदिनुहुन्छ। कार्यक्रम धर्म र कलामा अलिक अलिकति नजिकबाट निहाल्ने कोसिस हामी गरिरहेका छौँ गायक सङ्गीतकार धनबहादुर गोपालीलाई, र उहाँसँगको कुराकानी जारी नै छ। उहाँको आध्यात्मिक धार्मिक बाटो अझै हामीले निहाल्न बाँकी नै छ, त्यो पनि हामी निहाल्ने नै छौँ। तर त्योभन्दा अगाडि हामी लाग्ने बेला भइसकेको छ, छोटो ब्रेकतर्फ ब्रेक लिन्छौँ। त्यस पछाडि तपाईँलाई भेट्न हामी आउने नै छौँ, जाँदैछौँ ब्रेकतर्फ। संस्कृतिको मूल स्रोत कला, आध्यात्मिक धरातलबाट रंगमञ्चको पर्दासम्म कार्यक्रम धर्म र कला। संस्कृतिको मूल स्रोत कला, आध्यात्मिक धरातलबाट रंगमञ्चको पर्दासम्म कार्यक्रम धर्म र कला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ कार्यक्रम धर्म र कला हेर्दै हुनुहुन्छ। कार्यक्रम धर्म र कलामा विभिन्न चिर परिचित महानुभावहरू, विभिन्न सेलिब्रेटीहरूसँग हामी प्रत्यक्ष कुराकानी गर्छौँ। यसै क्रममा आज पनि एकजना सेलिब्रेटीको साथमा छु। आज म छु गायक तथा सङ्गीतकार धनबहादुर गोपालीको साथमा छु। उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ, र उहाँको आध्यात्मिक धार्मिक पाटो कस्तो रहेको छ त्यसलाई पनि अब भने हामी निहाल्नेछौँ। र फेरि पनि म स्वागत गर्छु धनबहादुरजीलाई, फेरि पनि स्वागत छ। अब भने यहाँको आध्यात्मिक धार्मिक पाटो कस्तो रहेको छ हामी त्यसलाई पनि निहाल्नेछौँ होइन। लागौँ यहाँको बाल्यकालतर्फ, पारिवारिक वातावरणतर्फ लागौँ होइन। परिवारमा कस्तो छ धार्मिक माहौल यहाँको? परिवारमा अब धार्मिक मामलामा साह्रै कट्टर खालको, धर्ममा एकदमै लाग्ने भन्ने खालको पनि त्यति थिएन। तर धार्मिक आस्था चाहिँ एकदम यथेष्ट मात्रामा थियो मेरो परिवारमा। मेरो बुवाले चाहिँ हरेक बिहान बेलुकी एउटा खोइ के मैले पुरै त थाहा छैन, जप गर्ने भनेर जप गर्नुहुन्थ्यो बिहान त्यस्तै 15-20 मिनट आधी घन्टा, अनि बेलुकी फेरि पनि त्यस्तै 10-15 मिनट त्यस्तो गर्नुहुन्थ्यो। अब तर हामीलाई पछि त्यो सिकाउनु भएन वा हामीले इन्ट्रेस्ट लिएनौँ भनौँ, त्यस्तो गर्नुहुन्थ्यो। अनि दैनिक अब गाउँमा त्यहाँ विभिन्न मन्दिरहरू हुनुहुन्थ्यो, अहिले पनि छ त्यो नारायणको मन्दिर छ, त्यहाँ महालक्ष्मीको मन्दिर, गणेशको मन्दिरहरू त्यहाँ चाहिँ दिनदिनै जस्तो अथवा अकेजनली यस्तो विभिन्न उसमा चाहिँ पूजाहरू गर्न गइन्छ परिवारले। अहिले तपाईँ जानुहुन्छ अहिले पनि? तर म चाहिँ पूजा भन्दा पनि बिहान एउटा मर्निङ वाक जस्तो पनि हुन्छ, अनि एक राउन्ड चाहिँ सबै मन्दिरहरू यसो घुमेर आउने गर्छु अहिले पनि दिनदिनै। तपाईँको परिवारमा सबैभन्दा धार्मिक को हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई? पहिला त मेरो बुवा हुनुहुन्थ्यो, बुवा हुनुहुन्न, बित्नुभयो। अहिले मेरो परिवारमा मेरो जान चाहिँ साह्रै धार्मिक प्रवृत्ति छ, ऊ चाहिँ दिनदिनै पूजा नगरिकन दिनदिनै दैनिक रूपमै गर्छन् उनी चाहिँ। हजुरलाई टिकाहरू लगाइदिनुहुन्छ उहाँले? टिकाहरू चाहिँ लाउँछु म सधैँ, पूजा गरेर आउँछन् अनि आएपछि घरमै टिका लगाइदिन्छन्। त्यसो मतलब अब साह्रै नै धार्मिक उसमै मात्रै लाग्ने पनि त्यस्तो खालको चाहिँ होइन, म आफ्नो व्यवसाय गर्नु पऱ्यो बिहानदेखि, आफ्नो बिहान एकछिन मर्निङ वाक जस्तो गएर मन्दिर घुमेर आउँछु, र अब दैनिक आफ्नो मेन काम त फेरि सङ्गीत नै हो। अनि बिहान एकछिन आधा घन्टा एक घन्टा कति टाइम छ अलिकति साधन गर्नु पऱ्यो, रियाज गर्छु, त्यस्तो छ। जब तपाईँको धर्मपतिले तपाईँलाई टिका लगाइदिनुहुन्छ होइन, हातमा डोरो पनि देखिरहेको छु मैले, बाँध्नु भएको होला सायद होइन, अब यो टिका लगाउँदा यस्तो डोरो बाँध्दा कस्तो महसुस हुन्छ यहाँलाई? खास त्यो मैले अब त्यति त्यसमा ध्यान दिएको छैन, एउटा लाउनुपर्छ, पहिलेदेखि परम्परादेखि चलिआएको यो भगवान्को प्रसाद वा ऊ आशीर्वाद जस्तो ठानेर गर्छु। तर यो गर्दैमा सबै हुन्छ भन्ने खालको सोच चाहिँ होइन, आफ्नो कर्म त गर्नैपर्छ भन्ने नै हो, तर यसप्रति पनि मलाई आस्था चाहिँ छ। अनि अब यो ईश्वर हुनुहुन्छ भन्ने कुरा हुन्छ नि होइन, ईश्वर छन् भन्ने छ, अब सबैको विश्वास छ, तपाईँलाई विश्वास लाग्छ ईश्वर हुनुहुन्छ? ईश्वर भने मतलब एउटा सत्य त पक्कै पनि छ, यसमा त पूर्णै विश्वास छ। यो सृ ब्रह्माण्ड सृष्टि गर्ने कुनै शक्ति त छ, त्यसलाई हामी विभिन्न समुदायले विभिन्न किसिमबाट त्यसलाई व्याख्या गर्छन्, तर भगवान्को रूपमा कोही छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। आफूले आफूलाई कतिको धार्मिक आस्तिक ठान्नुहुन्छ तपाईँ? म धार्मिकमा चाहिँ एकदम आस्थावान नै छु, तर साह्रै कट्टर रूपमा अब पुरै त्यसमा मात्रै समय खर्चेर गर्न सक्ने स्थिति चाहिँ मेरो छैन, त्यो चाहिँ गरेको छैन। सायद पछि अब आफ्नो रिटायर्ड लाइफ अथवा चाहिँ
अलिकति फुर्सद भयो भने सायद त्यो हुनु पनि सक्छ। एउटा त सङ्गीतकर्मीहरू स्वभावले पनि अलिक धार्मिक प्रवृत्तिकै हुन्छ जस्तो मैले मलाई लाग्छ। त्यसमा म पनि सायद अपवाद नहुँला। अब भजन कीर्तन गर्नु मन लाग्छ, विभिन्न मठ मन्दिरमा गएर भजन गर्नुपर्ने हुन्छ, गर्छौँ हामी। विभिन्न ठाउँमा निम्तो आउँछ, गएर गाउँछौँ बजाउँछौँ। त्यो गाउँदाखेरि अब शब्द मात्रै मुखले बोल्नुभन्दा भित्रै आत्मले त्यसलाई गायौँ भनेदेखि आफूलाई पनि आनन्द आउँछ, केही शान्ति मिले जस्तो हुन्छ। त्यस कारण म धार्मिक प्रवृत्तिकै भन्न चाहन्छु। म जस्तो ईश्वरलाई सम्झिनु नै पर्यो भने होइन, कस्तो अवस्थामा यहाँले सम्झिनुहुन्छ? अब हुन त दैनिकी नै अब हामी बिहान जुन स्नान गर्छौँ अनि गर्दाखेरि पनि भगवान्हरूलाई विभिन्न आफ्नो इष्ट देवताहरूलाई सम्झेर हामी पानी चढाउँछौँ, सबै गर्छौँ होइन, त्यो गर्ने गर्छौँ। त्यसरी अब विशेष गरेर दैनिक नै त्यो चाहिँ नियमित रूपमै हुन्छ। र पनि खास गरी कुनै कुनै समयमा एकदम आफूलाई चाहिँ दुःख लाग्यो, कुनै आपद पर्यो, अथवा आफ्ना परिजनहरू कसैलाई केही समस्या पऱ्यो भनेदेखि यो एउटा चाहिँ समस्या पार गरिदिए हुन्छ भनेर आफ्नो इष्टदेवलाई चाहिँ एउटा पुकार गर्ने चाहिँ गर्छौँ विशेष गरेर। तपाईँको कुनै प्रिय ईश्वर हुनुहुन्छ? प्रिय त सबै नै कुनै एउटा भगवान चाहिँ हाम्रो विशेष भगवान हो जस्तो लाग्छ नि हामीलाई होइन। हजुर, हुन त प्रायः सबैलाई नै मान्छु म, तै पनि कता कता यो कृष्णप्रति बढी मलाई चाहिँ अलि सद्भाव अलि नजिक भयो कि जस्तो मलाई महसुस हुन्छ। किन तपाईँलाई कृष्ण भगवान? खोइ त किनभने त ठ्याक्कै म जवाब दिन सक्दिनँ होला। अनि हामी विशेष सङ्गीतमा केही कुरो गर्छौँ, म विशेष सङ्गीतमा हामी भक्ति सङ्गीतका तर्फ यसो हामीले निहाल्यौँ भनेदेखि धेरै प्रतिशत गीतहरू भक्ति सङ्गीत कृष्णसँग आधारित धेरै गीतहरू छन् र हरेक ठाउँमा भजन कीर्तनहरू जाँदाखेरि कृष्ण राधा कृष्णकै विषयमा चर्चा परिचर्चा भएको पनि देखिन्छ। सायद त्यसले पनि हो कि मलाई बढी त्यसले आकर्षित गरे भन्ने जस्तो मलाई लाग्छ। हजुरलाई कुनै कृष्ण भजन याद छ हजुरले आफै गाउनु भएको? अनि मैले अघि गाएको पनि कृष्ण भजन नै हो होइन, तर जुन तपाईँलाई एकदमै मनपर्छ, एकदमै नजिक छ तपाईँको जीवनमा? त्यसरी मैले यो अब भक्ति सङ्गीतमै धेरै नलागेर मतलब शास्त्रीय सङ्गीतमा बढी लागे भएको हुनाले ठ्याक्कै यही भनेर अलि मलाई याद चाहिँ छैन। त्यो जस्तै यो भगवान्प्रतिको आस्था विश्वासलाई तपाईँ कसरी हेर्नुहुन्छ यो समाजमा हामी देख्छौँ होइन? त्यसमा अब ठान्नुहुन्छ कि ठान्नुहुन्न? धेरै व्यक्तिहरू चाहिँ धार्मिक प्रवृत्तिमै बढी पाइन्छ। अब त्यसमा कोही कोही एक दुईजना एकाध व्यक्तिहरू अलि नास्तिक खालका पनि छन्। त्यो आस्था चाहिँ प्रायः म भएकै म पाउँछु। जस्तो अब हामीले धर्म कर्म गरिरहेका हुन्छौँ नि होइन, अब धर्म भन्छौँ, धर्म गर्नु छ भन्छौँ, धर्म आध्यात्मलाई लिन्छौँ होइन, कुरा गर्छौँ होइन, तपाईँलाई चाहिँ कसरी यो धर्म मान्नुपर्छ, धर्म गर्नुपर्छ होला जस्तो लाग्छ? यसमा चाहिँ मेरो अलिकति फरक धारणा हो कि सायद अरू पनि होला नि। यस्तो मन्दिरमा गएर अब मन्दिरमा भने त अब विभिन्न शिलाहरू अब ढुङ्गाका अब कुनै मेटलका भगवान् भनेर एउटा थापन गरेका हुन्छन्। त्यहाँ गएर त्यसलाई त्यही सामु बसेर एकदम त्यसैमा ढोगेर विभिन्न गरेर नै मात्रै धर्म लाग्छ भन्ने खालको सोच चाहिँ ममा छैन। एउटा भित्र आत्माबाटै पुकार गऱ्यो भनेदेखि त्यो जहाँ पुग्यो पनि पुग्छ भन्ने नै मलाई लाग्छ। त्यसको मतलब फेरि मठ मन्दिरहरू पनि जानै हुँदैन भन्ने पनि होइन। त्यहाँ जाँदाखेरि एउटा मनलाई शान्ति हुन्छ, अझ त्यो प्रार्थना गर्न अथवा चाहिँ भगवान्प्रति उ गर्न चाहिँ अझ सजिलो हुन्छ जस्तो लाग्छ। तर मन्दिरमै भित्रै गएर वा मन्दिरमै मात्रै बसेर गर्नु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। धार्मिक ग्रन्थहरू कतिको पढ्नुहुन्छ तपाईँ? धार्मिक ग्रन्थ खास त्यति पढ्ने फुर्सद पढेको छैन मैले, छैन मलाई त्यस्तो खास याद छैन। मलाई रहर चाहिँ साह्रै छ, तर त्यही अब समय बिहानदेखि नै यो सङ्गीतमै लाग्दा लाग्दै त्यो गर्ने पनि प्रायः फुर्सद नभए भनौँ, अथवा अहिले त्यति त्यसमा चाहिँ इन्ट्रेस्ट नजाग्यो भनौँ त्यस्तो छ, तर मैले त्यो गर्नु पाएको छैन। सायद भविष्यमा पछि त म त्यहीमै लाग्छु होला अवश्य पनि। हाम्रो अझै पनि कुराकानी जारी नै छ, नजिकबाट निहाल्दा भन्ने सेगमेन्ट हाम्रो अझै पनि बाँकी नै छ धार्मिक आध्यात्मिक बाटोको होइन। त्योभन्दा अगाडि कुनै एउटा छोटो टुक्रा गीत सुनौँ होला, त्यसपछि हामी फेरि पनि कुराकानी गर्ने नै छौँ। खोइ गीत पनि भन्न साथै याद कस्तो खालको गीत सुनौँ जुन भए पनि हुन्छ हजुरलाई मनपर्ने गीत त मलाई ढ्याक्कै याद भएन। अब यो म राष्ट्रिय गान हो यो हाम्रो भक्तराजजीको, सानो टुक्रो सुनाउने प्रयास गर्छु। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर।
प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भव गङ्गा जहाँ जता तता जहाँ छन् बुद्धका आँखा एकदमै मिठो आवाज र एकदमै मिठो गीत यहाँले सुनाइसक्नु भएको छ होइन नयाँ एल्बम यो त यहाँको कहिले आउँदैछ अब के तयारी हुँदैछ यो पनि यस्तो छ मैले अघि पनि भने आधुनिक गीत गाउने मलाई सोख सुरुदेखि थियो आधुनिक गीतमै मैले पहिले रेडियोमा स्वर परिचय गरेर गएको यो ढोको त्यत्तिकै परिरहेको थियो र यसपालि यो 71 सालमा लास्टतिर अब त केही गर्नुपर्छ भनेर पुरानो मेरो फर्स्ट रेकर्डिङदेखि सङ्कलन गरेर नयाँ पनि त्यसमा जोडेर एकल एकल खालको एल्बम त्यसमा एकल स्वर सङ्गीत भएको पनि छ त्यसमा एकल शब्दवाला पनि छ त्यसरी गरेर गजल गीत गरेर चारवटा एल्बम मेरो चाहिँ पुरा तयार भएर बसिरहेको छ यो चैतकै लास्टमा यो विमोचन एउटा गरेर गरौँ भने तर यो त्यतिकै के नमिलेर अहिले भूकम्पपछि त फेरि सबै सेलाइरहेछ सायद अब एक दुई हप्ताभित्र त्यो एउटा सानो प्रोग्राम गरेर लन्च गर्ने मेरो सोच आशा गरौँ चाँडै नै यहाँको एल्बमहरू बजारमा निस्कियोस् होइन अग्रिम शुभकामना यहाँलाई सफलताको शुभकामना पनि अब नै हामी आध्यात्मिक धार्मिक पाटोतर्फ लाग्छौँ होइन यसमा चाहिँ भरिसक्ने यहाँले सर्टमै एन्सर दिए हुन्छ होइन केही शब्दहरू छन् जसको म एन्सर चाहन्छु यहाँबाट होइन लागु अब धर्मको कुरा अघि पनि हामीले गरिसकेका छौँ तर पनि म सर्टमा चाहन्छु धर्म भनेको के हो जस्तो लाग्छ यहाँलाई धर्म भने एउटा जीवनलाई बाँध्ने नियम हो कि जस्तो लाग्छ मलाई अनि कर्म भन्छौ नि कर्मलाई कसरी बुझ्नुहुन्छ कर्म भने अब जीवनमा त्यो पनि एउटा आफ्नो दैनिक जीवनमा गर्नुपर्ने काम नै कर्म हो कि जस्तो प्रेम होइन धेरै सुन्नमा आउँछ यो शब्द प्रेमलाई कसरी व्याख्या गर्नुहुन्छ अब प्रेमका विभिन्न पाटो हुन सक्ला अब कुनै युवक युवतीहरूको प्रेम अथवा आमा छोराको प्रेम अब श्रीमान श्रीमतीका प्रेम भगवान्प्रतिको प्रेम यो सबै आत्मीयताका सँग सम्बन्धित जस्तो मलाई लाग्छ हजुर विवाह है समाजमा विवाह एकदमै प्रचलित शब्द बनिरहेको छ होइन विवाह समाजमा आवश्यक देख्नुहुन्छ यहाँले विवाह एक किसिमले त आवश्यकै नै जस्तो लाग्छ यदि विवाह नै भएन भनेदेखि त यो संसार सृष्टि नै बन्द हुन सक्ने पनि सम्भावना हुन्छ तर त्यसको मतलब फेरि अहिले त यो विवाह नगर्ने परम्परा पनि धेरै विकास भएको मैले देखेको छु कतिपय हाम्रा साथीभाइहरू पनि अविवाहितै रूपमा बसिआए पनि पाएछु नर्मल्ली विवाह चाहिँ आवश्यक छ तर एकदमै नभई नहुने पनि होइन विवाह पनि एउटा व्यक्ति व्यक्तिको एउटा सम्बन्ध राख्ने बन्धन नै जस्तो मात्रै लाग्छ मलाई हजुर अब विवाहसँग चाहिँ जीवनसाथी होइन जीवनसाथीलाई कसरी व्याख्या गर्नुहुन्छ को जस्तो लाग्छ जीवनसाथी यसमा पनि अब आफ्नो आफ्नो उसमा फरक हुनसक्ला कसैको जीवनसाथी भनेर आफ्नो श्रीमान श्रीमती श्रीमानले श्रीमतीलाई श्रीमतीले श्रीमानलाई लिन सक्ला त्यसैको कुनै अवस्थामा अब बाउ छोरो पनि हुनसक्छ अथवा त्यसो विभिन्न उसमा चाहिँ फरक फरक पनि हुनसक्ला जस आफूलाई जसले सहयोग गर्छ अथवा आवश्यकता अनुसार सम्बन्ध हुन्छ त्यसैलाई नै भन्नुपर्ने हो कि जस्तो लाग्छ मलाई तपाईँको अनुभवमा जीवन के रहेछ त यसमा पनि धेरै मान्छेले धेरै आफ्नो खालका भन्छन् यसको पनि एक्ज्याक्टली ठ्याक्कै जवाफ त सबैको एउटै नहोला कसैले जीवन सङ्घर्ष भन्छन् कसैले के भन्छन् एउटा जीवन भने मलाई पनि त्यसै सङ्घर्ष जस्तै नै लाग्छ जीवनमा विभिन्न आरोह अवरोह हुन्छन् त्यसलाई सङ्घर्ष गर्दै त्यसलाई निरन्तर रूपमा हामीले सङ्घर्ष गर्दै जानुपर्ने हुन्छ त्यही नै जीवन जस्तो लाग्छ अब लामो समयदेखि सङ्गीतमा आउनुहुन्छ साङ्गीतिक क्षेत्रको सेवा गरिरहनु भएको छ होइन सङ्गीतलाई कसरी बुझ्नु भएको छ सङ्गीत के रहेछ अब यो सङ्गीत भने एउटा यस्तो विषय हो मानव जीवनको लागि समाजको लागि चाहिँ अति नै आवश्यक नभई नहुने जस्तो मलाई लाग्छ हेर्दै जाउँ हामीले मानिसहरू कोही पर्फेक्ट गाउने कलाकारी भएर निस्केका हुन्छ कोही मान्छे नजाने हुन्छन् तापनि उसले कुनै कुनै अवस्थामा उसको दुःख पीड पर्दा अथवा खुसी हुँदाखेरि कुनै न कुनै किसिमबाट त्यो सङ्गीत व्यक्त गरिरहेको हुन्छ उसले गुनगुनाइरहेको हुन्छ हामीले शास्त्र पनि पढ्छौँ हामीले देखाए पनि छौँ
यति मात्र होइन, एउटा लाटो मान्छेले पनि कुनै अवस्थामा हुँ गरेर गुनगुनाएर आउँछ, त्यस्तो अवस्था पनि हुन्छ। त्यस कारण अब सङ्गीतको चाहिँ साह्रै महत्त्व छ जस्तो लाग्छ मलाई। हुन त हामी सङ्गीतमा लाग्यो भने पनि त्यसको बढी महत्त्व लाग्यो हुनसक्छ। जस्तै एकछिनलाई भनौँ, हामी हरेक विषयमा जस्तै कुनै पनि टेलिभिजन नै हामी बसिरहेछौँ, टेलिभिजनमा सङ्गीतलाई एकछिन पुरै निकालिदिने हो भने यो सङ्गीत टेलिभिजनको अवस्था कस्तो होला? त्यस्तै अब रेडियोको कुरा गरौँ, हामीले इलेक्ट्रोनिक मिडियाहरू सबैमा टेलिभिजन यो सङ्गीतले चाहिँ त्यति महत्त्वपूर्ण भूमिका निभाएर निर्वाह गरेर हुन्छ। हामी कुनै पनि काम गर्दै जान्छौँ, थाक्छौँ, अनेक हुन्छौँ, तर सङ्गीत एउटा मधुर खालको, आफूलाई मन छुने खालको, आफ्नो इन्ट्रेस्ट अनुसारको सङ्गीत सुन्नु भयो भने त्यो सबै हाम्रो थकान नै मेटिने पनि यसले देखिन्छ। त्यस कारण यो सङ्गीत भनेको चाहिँ मानव जीवनको साह्रै यो खानपान जस्तै गरेर यो अति आवश्यक जस्तो मलाई लाग्छ। अब जन्मिएका छौँ, जीवन पाएका छौँ, होइन, जन्मिनेको उद्देश्य के हो जस्तो लाग्छ यहाँलाई? जन्मिने उद्देश्य भने, जन्मिसकेपछि हामीले चाहिँ अब आफ्नो नित्य कर्म गर्नु पऱ्यो। जन्मिसकेपछि एउटा मानवको रूपमा, यो मानव भने त हामी एउटा एकदम उच्च जीवन हो, जस्तै पशु पन्छी पनि सबैले जन्मिएर उनीहरूले पनि क्रियाकलाप गरेर हुन्छ, तर मानवमा एउटा यस्तो मस्तिष्क हामीले पाएका छौँ, त्यसलाई सही सदुपयोग गरेर सही काम गरौँ, समाजलाई राम्रो हुने काम, आफूबाट त केही न केही समाजमा सके ठुलो नभए सानै रूपमा भए पनि राम्रो केही सत्काम गर्न सक्यो भने त्यही नै सार्थक जस्तो लाग्छ। अनि धनबहादुरजीको जीवनको उद्देश्य चाहिँ के रहेको छ? अहिले त्यही मैले अहिले जुन भने जस्तै, अब सबैले सबै कुरो गर्न सकिन्न, जस्तै म सङ्गीतमा लागिरहेको छु, सङ्गीतकै माध्यमबाट मैले सकिया यो समाजमा सेवा गर्दै जाउँ, सङ्गीतकै उत्थानको लागि केही गर्न सकौँ भन्ने नै मेरो अहिले अब मेन उद्देश्य त्यही नै हो। सरल शब्दमा होइन, नबुझेका महानुभावहरूलाई बुझाउनु पर्दा होइन, अब कतिले विभिन्न तरिकाले यहाँलाई मूल्याङ्कन गरेको हुनसक्छ नि त, होइन, धनबहादुर गोपाली कस्तो खालको व्यक्तित्व नबुझेका महानुभावहरूलाई बुझाउनु पर्दा? हुन त आफ्नै विषयमा आफैले भन्न अलिकति अप्ठ्यारो अथवा के हो भन्न अलिकति गाह्रो जस्तो हुन्छ, यो त अर्काले मूल्याङ्कन गर्ने कुरो हो। तर मलाई आफैले भन्नुपर्दा म सङ्गीत प्रेमी व्यक्ति हुँ र सङ्गीतमा एउटा गुरुको रूपमा काम गर्दै गएको छु, र मलाई कसै आफ्नो विद्यार्थीहरूलाई कुनै पनि विषयमा लुकाएर अथवा चाहिँ त्यसलाई विद्यार्थीलाई जुन दिनुपर्ने शिक्षा, आफूले जानेको कुरा प्रस्तुत रूपमा दिइराखे जस्तो मैले महसुस गरेको छु। मान्छे सबै सर्वसम्पन्न त कोही पनि हुँदैनन्, सबैले सबै कुरो जाने पनि हुँदैनन्, त्यस कारण मैले आफ्नो पेसामा एउटा आफ्नो जुन धर्म निभाउनु पर्ने निभाएको जस्तो लाग्छ। जाने कुरा आफूले पुरा बताइदिने, सिकाइदिने हो, र आफूलाई पनि नआउने कुरो हो भने मलाई यो आउँदैन, यसको लागि केही अन्त गएर सिक पनि भन्छु। तर यो कतिपय अवस्थामा हाम्रो समाजमा ती कुराहरू पनि पाइँदैन, नजाने भए पनि आफूले यताउता गरेर बताएर मान्छेले अन्यलमा राख्ने खालको पनि पाइन्छ, त्यस्तो चाहिँ म गर्न चाहन्न। एउटा असल गुरुको रूपमा सङ्गीतको स्थापित र चिनाउनु म चाहन्छु। हजुर, आफूले जीवनभर गरेका होइन दुईवटा असल काम सम्झिनु पर्दा के सम्झिनुहुन्छ? मात्र दुईवटा, यो चाहिँ अलिकति अब काम त धेरै गर्नुभयो होला यहाँले, राम्रा कामहरू होइन, त्यसमध्येबाट आफैलाई पनि अलिकति मनपर्ने, आत्मसन्तुष्टि मिल्ने कामहरूमा, अब काम गर्दा सङ्गीतकैमा विशेष गरेर मैले धेरै अगाडि अब गाउने क्रममा हाम्रो आदरणीय स्वर्गीय हाम्रो गोपाल रञ्जन सङ्गीतकार हुनुहुन्थ्यो, उहाँसँग काम गर्दा र उहाँको गीत गाउनु पाउँदाखेरि मलाई एकदम आनन्द आएको थियो, एउटा राम्रो काम गरेँ जस्तो पनि त्यो लागेको थियो। अरू अब अन्य सामाजिक कार्य, गृहका घरमा गर्ने कार्यहरूमा धेरै असल खालका कामहरू कतिपय भयो होला, अहिले तत्कालै चाहिँ यो नै भन्ने चाहिँ त्यो गाह्रो हुन्छ त्यो। अब कुनै एउटा पक्ष होइन, या तपाईँको बानी नै हुनसक्छ या केही हुनसक्छ होइन, तपाईँको कुनै एउटा पक्ष सुधार्नु पऱ्यो भने चाहिँ तपाईँ कुन कुरालाई सुधार्नु हुन्छ? अब सुधार्नु भने, अब मैले जुन चाहिँ तपाईँलाई एकदमै मन परेको छैन आफूलाई सुधार्न चाहनुहुन्छ, अहिले पनि मैले भने सबैमा सबै त राम्रो पक्ष मात्र हुँदैन होइन, तीमध्ये मैले आफूमा कमजोर देखाएँ त्यसलाई सुधार्नु पर्ने जस्तो लाग्यो। कतिपय कुराहरू कुनै अवस्थामा साथीभाइहरू कुनै पनि ठाउँमा अब कसैले बिगारेर हुन्छ अथवा सही नगरेर हुन्छ, त्यो अवस्थामा मलाई चाहिँ सिधै उसलाई यो तिम्रो चाहिँ हुँदै भएन, यहाँ त्यहाँ यो गर्नै हुँदैन भनेर त्यस्तो चाहिँ अलिकति भन्न कता कता मन हुँदैन कि, बिचरा रिसाइ पो हाल्ला कि यसलाई किन भन्ने अब भन्ने किसिमको इन्डाइरेक्ट रूपमा अलिअलि भन्छु।
अनि कतिपयले चाहिँ यो स्पष्ट रूपमा भन्न सक्दैन वा भन्दैन भन्ने खालको पनि आरोप आउँछ, त्यो सही जस्तो पनि लाग्छ, त्यसलाई चाहिँ सुधार्नु पर्ने हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ कहिलेकाहीँ फेरि आफैले गरे ठिक छ, किन विकारमा उसलाई चाहिँ चित्त दुखाउने कि किन भन्ने भन्ने खालको पनि लाग्छ, यही एउटा चाहिँ मलाई अलिक सुधार्नु पर्ने हो कि जस्तो लाग्छ। अब एउटा अन्तिम प्रश्न म यसकै गर्दैछु यहाँलाई, होइन, जीवनमा एकैजना व्यक्ति सम्झिनु पर्दा होइन कसलाई विशेष सम्झिनुहुन्छ? यसमा पनि गाह्रो छ, अब यो एकैजना व्यक्ति भने त अब क्षेत्र अनुसार फरक, जस्तै म सङ्गीतमा लागेको छु सम्झिन सक्नुहुन्छ, तर जीवनभर एउटा एउटा मान्छे मात्र तपाईँले सम्झिनु, यो चाहिँ एकदमै गाह्रो खालको प्रश्न भयो कि। अब जस्तै सङ्गीत क्षेत्रमा सम्झिनु पर्दाखेरि मैले अघि पनि नाम लिएँ, हाम्रो गोपाल योञ्जन मलाई साह्रै मनपर्ने, उहाँले सम्झिन चाहन्छु। अब पारिवारिक उसमा सम्झिनु पर्दाखेरि अर्कै व्यक्ति जस्तो मेरो बुवालाई सम्झिन्छु, आमाले सम्झिन्छु, अब एकदमै त्यो गाह्रै हुन्छ यो चाहिँ अलिकति। लगभग हामी कार्यक्रमको अन्त्यन्ततर्फ आइसकेका छौँ होइन, जाँदा जाँदै अन्तिम प्रश्न यहाँको लागि, यो प्रश्न म सबै महानुभावहरूलाई नछुटाइकन गर्ने गर्छु, विशेष गरेर यहाँ आउनुभएका महानुभावहरूलाई होइन। अब विभिन्न ठाउँमा इन्टरभ्यू यहाँले दिनुभयो होला, आज पहिलोचोटि भक्ति दर्शन टेलिभिजनमा आएर यहाँले इन्टरभ्यू दिनुभएको छ, कस्तो अनुभव गर्नुभयो इन्टरभ्यू अवधिभर? यो आजको अन्तर्वार्ता चाहिँ मलाई एकदमै अनौठो र नौलो खालको अनुभव भइरहेछ। मलाई बरु आफ्नो सङ्गीतका विषय अरू व्यावहारिक विषयहरूमा चाहिँ धेरै पटक धेरै ठाउँमा अन्तर्वार्ता गरियो, त्यसमा चाहिँ अलिकति आफूलाई सजिलो पनि महसुस हुने गर्थ्यो, तर आज चाहिँ अलिकति धार्मिक उसमा मेरो अलिकति धार्मिकमा चाहिँ अध्ययन वा त्यस्तो चाहिँ अलिक कम छ, त्यसले गर्दा मैले सुरुमै पनि आजको दिनमा अब के छलफल हुने होला, मैले कसरी यो उत्तरहरू दिने होला भन्ने खालको मलाई लागिरहेको थियो, तर तपाईँले एकदम सहज बनाइदिनु त्यसको लागि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु, र अलिकति पृथकै लाग्यो मलाई आजको अन्तर्वार्ता चाहिँ। अब सायद अर्को पटक यस्तै अवसर मिल्यो भनेदेखि अलिकति अध्ययन गरेर धार्मिक विषयमा पनि हामी अलिकति भित्रसम्म छिरेर सवाल जवाब गर्न सक्ने बन्न बनाउनु जस्तो लाग्छ मलाई। अवश्य भने फेरि पनि सम्भव भए खण्डमा यहाँसँग हाम्रो कुराकानी हुने नै छ। कार्यक्रममा आइदिनु भयो, आफ्नो अनुभव विचारहरू सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएको छ यसको लागि पनि। धन्यवाद मलाई पनि यसरी एउटा सङ्गीतकर्मीलाई यहाँ ल्याएर यस्तो आफ्नो मनका कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि तपाईँ लगायत तपाईँको टिम र यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर दर्शक, आज कार्यक्रम धर्म र कलामा अलिकति नजिकबाट न्याल्ने कोसिस हामीले गरौँ गायक सङ्गीतकार सङ्गीत प्रशिक्षक धनबहादुर गोपालीसँग कुराकानी गर्ने कोसिस हामीले गर्यौँ, र अर्को श्रृङ्खलामा अर्को साता अर्का एकजना सेलिब्रिटीको साथमा म पुनः उपस्थित हुने नै छु। आजलाई म सोजना बिदा हुन्छु, बिदा दिनुहोस्, नमस्कार। संस्कृतिको मूल स्रोत कला, आध्यात्मिक धरातलबाट रंगमंच को पर्दा सम्म कार्यक्रम धर्म र कला।